तपाईँहरूले देखिरहनु भएको यो जुन चाहिँ दृश्य छ त्यो चाहिँ हो स्काई वक। त्यसको ठिक तलतिर तपाईँहरू देखिरहनु भएको छ यो पुल। अनि थापा कालमा अझै एडवर्ड लगायत यहाँ स्थानीयहरूले बनाएको गरेको विकास चाहिँ यो ऐतिहासिक हो भनेर हामी मान्न सक्छौँ। शासन सत्तामा नरहे पनि यदि जनताको सहयोग छ भने एउटा ठाउँलाई कसरी हराउनमय बनाउन सकिन्छ, कसरी विकासमय बनाउन सकिन्छ र कसरी आमदामीमय बनाउन सकिन्छ भन्ने कुराको उदाहरण चाहिँ तपाईँले देखिरहनु भएको यो बालबासको स्काई वक अनि तलतिरको पुल हो। भर्खरै यसको उद्घाटन भइसकेको छ, एक वर्षभन्दा पनि धेर चाहिँ यहाँ स्थानीय मानिसहरूले विभिन्न सङ्घ संस्थाहरूले श्रमदान गरेर बनाएको यो पुल अनि स्काई वक यहाँ तपाईँहरूले देखिरहनु भएको छ। क्षेत्रको निम्ति केवल दुई दार्जिलिङ बिजनबारी सिक्किमलाई जोड्ने पुल मात्रै होइन, स्थानीयहरूलाई रोजगारको अवसर समेत निर्माण गर्नको निम्ति यहाँ आकर्षण केन्द्र बनाइएको छ स्काई वक, जसको उद्घाटन हुन एकछिन बाँकी छ। तल पुलको उद्घाटन चाहिँ भइसकेको छ। यो स्काई वक जसलाई देखाएर कालिम्पोङका विधायक रुदेन लेप्चाले घाँस बोक्ने, दाउरा बोक्ने, बिमारी बोक्नेहरू चाहिँ यहाँबाट लडी झर्छ भन्ने हिसाबको बयान दिनुभएको थियो, तर वास्तवमा त्यस्तो होइन। यो केवल पर्यटकीय एउटा सम्पत्तिको रूपमा मात्रै यसलाई प्रयोग गरिने हो। आवत जावत जति पनि हुन्छ त्यो पुलबाट हुन्छ, मानिसहरूको आवत जावत, अनि यहाँ माथि चाहिँ पर्यटन विकास गर्नको निम्ति मानिसहरूलाई एउटा साहसी पर्यटन को निम्ति चाहिँ बनाएको स्काई वकको, जसलाई जहाँ उभिएर केही क्षणमा म तपाईँहरूलाई आफै हिँडेर पनि तपाईँलाई म त्यहाँ देखाउनेछु, अनि तल पुलको दृश्य पनि म तपाईँलाई देखाउनेछु। मानिसहरूको भिड लागिरहेको छ, विभिन्न ठाउँहरूबाट मन खोलेर मानिसहरूको उपस्थिति यहाँ देखिएको छ। मानिसहरूसँग पनि उहाँहरूको खुसी के कस्तो छ त्यो खुसी बाँड्नको निम्ति म उहाँहरूसँग प्रश्न गर्नेछु, उनीहरूसँग सोधीखोजी गर्नेछु। साइडमा राख्दैन, झार्दैन होला जुत्ता खोलेर। ओके, यहाँबाट हाल्दैन तल ओ अभि म त्यहाँबाट हाल्दैन, उताको रोकिदिन्छ नि रोक्यो भने। त दर्शकवृन्द, म यो माथिको तिन पुलमा आइपुगेको छु। तल तपाईँहरूले देखिरहनु भएको छ कार्यक्रम चलिरहेको छ, यहाँ तल अर्को पुल पनि उद्घाटन भएर मान्छेहरू आउजाउ भइसकेको छ, र म यो स्काई वकमा आइपुगेको छु। स्काई वकमा आइपुगेको छु अनि अब केही क्षणमा म आफै हिँडेर तपाईँहरूलाई यो अनुभव सेयर गरिरहेको छु। तपाईँहरू देख्दिनुहुन्छ यो एकदम बलियो किसिमको काठ छ, यो पुरानै काठ पनि हो तर वार्निस गरेर एकदमै चाटाक चिटिक बनाएको छ। यतापट्टि फलाम, बाँस, रडहरूले डेकोरेसन गरेको छ, र यो एउटा ग्लास जुन चाहिँ छ 60,000 पर्ने ग्लास यही हो, जहाँ चाहिँ म यहाँ टेकेर उभिरहेको छु। यहाँ जति नै उफ्रियो भने पनि केही पनि हुँदैन, यति साह्रो बलियो, यति साह्रो राम्रो। तलबाट हेऱ्यो भने तल खोला देखिन्छ, मजाले आरामले हिँड्न सकिन्छ। यहाँ कस्तो लागिरहेको छ दिदी? रमाइलो भइरहेको छ। ओके, अनि यहाँ डर लागेन यसमा? लागेन कि? तपाईँलाई डर लाग्यो? यहाँ अलिअलि डर लाग्यो, अलिअलि चाहिँ डर लाग्यो। हो, कस्तो राम्रो।
भाइ डर लागेन न लाग्दैन नि है बलियो रहेछ यो बलियो छ नि बलियो छ ओए छिनु हुनु भाइ हेर भाइ ल आउनु आउनु त म खिच्छु है छिटो सानो सानो नानीहरूदेखि लिएर आमा बाबाहरूले यसरी डोर्याएर पुलमा यसरी यो रमाइलो एकदमै मजा आइरहेको छ दिदी राम्रो है मजा आएर यहाँ यस्तो त पहिलोपल्ट यहाँ होला तपाईँ यो ठाउँमा उभिनु भएको कहाँबाट आउनु भएको गोकबाट अनि तपाईँहरूको ठाउँ हो नि त यो त है अनि यस्तो पुल बनियो यो सिसामाथि उभिनु भएको छ कस्तो फिल भइरहेको छ त एकदम खुसी लागिरहेछ दिदी तपाईँलाई कस्तो फिल भइरहेछ एकदम रमाइलो लाग्छ रमाइलो भइरहेको छ नि पहिले आउने मौकै पाउँथेन है थ्याङ्क यू तपाईँलाई कस्तो लागिरहेछ एकदम रमाइलो राम्रो राम्रो है एकदम हुन्छ सिटी लाग्यो एकजना सिटी बजाउने मान्छे पनि हुनुहुँदो रहेछ मान्छेहरू अघिदेखि कति बेलादेखि यो सुरु भयो यो तपाईँको लगभग हामीले यो प्रोग्राम त तपाईँको बिहान मर्निङ 8 बजीदेखिको तर यो चाहिँ तपाईँको अब किनकि अब हाम्रो सरलाई जो हजुरहरूलाई पर्खिएर चाहिँ उहाँको बाउलेबाटै यो ठुलो ब्रिज ओपनिङ गरेर त्यहाँदेखि चाहिँ हिँडाउँदैछौँ चार पाँचजना मान्छे हिँडिसक्यो अहिले तपाईँको यहाँ कम्ती भनेको पनि 1500 हिँडिसक्यो हिँडिसक्यो क्रस गरिसक्यो ओके कस के भन्छन् उनीहरू आफ्नो अनुभूति अब दार्जिलिङमा यस्तो चिजहरू छैन हामीले देख्नु पाएको थिएनौँ होइन अब सिक्किमतिर होला तर जा दार्जिलिङमा चाहिँ अब डर लाग्ने ब्रिजहरू छ तर त्यसमा चाहिँ फट्टै छैन तर यसमा चाहिँ फट्टा छ प्लस ग्लास पनि छ होइन कतिको सुरक्षित छ यो सुरक्षित छ तर अब यसमा चाहिँ कतिपय त यो ब्रिटिसकालीन ब्रिज हो हामीले पनि सुरक्षा अप्नाउनु पर्ने हुन्छ होइन सबै हाम्रो यहाँ उत्ताउलो गर्नु उत्ताउलो गर्नु भएन अनुशासन डिसिप्लिन चाहियो होइन त्यस्तै छ हुन्छ